जस्तै अब हाम्रो सोचलाई पुरा गर्नलाई गर्नुपर्ने कामहरूमा पनि हामी त्यति नै लागि पर्नु पर्ने हुन्छ। हामीले त्यो सोचलाई सोचेर मात्रै वा यो हुन्छ गर्छु मैले भनेर मात्रै हामीले त्यो सोचलाई पुरा गर्न सकिँदैन। सबै अब सबैलाई के लाग्छ भने अब हामीले त्यो सोचलाई पुरा गर्न सकिन्छ भने सबैको त्यो पुरा गर्दाखेरि हामीलाई कस्तो महसुस हुन्छ भन्दा सबैलाई त्यो हुन्छ नि जब रिजल्टदेखि त सबैलाई अपेक्षा हुन्छ एउटा, तर त्यो रिजल्टसम्म पुग्नको लागि हामीले मिहिनेत गर्न एकदमै मिहिनेत गर्न अल्छी गर्ने जस्ता कुराहरू धेरै भइरहेका हुन्छन्। त्यसका लागि हामीले गन्तव्यलाई मात्र रमाइलोको रूपमा लिने होइन, गन्तव्यमा गर्नुपर्ने यात्रालाई पनि हामीले त्यति नै महत्त्वपूर्ण लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी म यादव भूप्रेति सरलाई आफ्ना दुई मन्तव्य राख्नका लागि निमन्त्रण गर्न चाहन्छु। यस चाणक्य एकाडेमीका सञ्चालक सभ्य सङ्गरण सर, हाम्रो अनन्य मित्र मिस यादव सर र हाम्रो अत्यन्तै प्यारा र हाम्रो चाणक्यको गहनाको रूपमा यहाँ आउनुभएका विद्यार्थीहरू जो तपाईँ हुनुहुन्छ र हामी चाणक्य छौँ, तपाईँ हुनुहुन्छ र हामी चाणक्य होइनौँ होइन, त्यसको लागि यहाँलाई पनि धेरै धेरै स्वागत तथा आभार छौँ। विशेष गरी अब यसरी तपाईँहरूले अहिले हामीलाई जुन किसिमको ऊ गरिदिनु भयो यसको लागि हामीसँग व्यक्त गर्ने शब्द नै छैन। तपाईँहरूले हामीलाई यति ऋणी बनाउनु भयो, यति ऊ गर्नुभयो, त हामी गुरु होइन, हामी वास्तवमा यदि तपाईँहरूले गुरु मान्नुहुन्छ भने चाणक्यलाई मानिदिनु होला, त्यहाँ यादव उत्पत्ति गुरु होइन, चाणक्य गुरु हो। चाणक्यले केही राम्रो गर्न सक्यो भने यादव उत्पत्तिले राम्रो गर्यो, चाणक्यले केही गर्न सकेन भनेदेखि यादव उत्पत्ति त्यो नालीको रक्षण बराबर हुन्छ। त्यसो गर्नुले त्यसको लागि तपाईँहरूको मिहिनेत नै ठुलो कुरो हुन्छ, तपाईँहरूले गरिदिनु भयो भनेदेखि हामी नाम पुऱ्याउँछौँ। र म यहाँ तपाईँहरूसँग क्लासहरूलाई धेरै छुचो भएको अवस्थाहरू पनि छ, किनभने एउटा बाबुले घरमा छोराछोरीहरूलाई पनि गाली गर्नुपर्ने हुन्छ, र हाम्रै छोरीहरूले कहिले कहिले गयो बाबाले यति नगरेर यति गाली नगरेर भए म यो जातमा आज जान्न थिएँ, म यो कोर्सलाई म जबरजस्ती यसरी आएँ भन्ने कुरोहरू कहिले उनीहरूले अल्टिमेटली गरिरहन्छ। त्यसो भए जहिले पनि एउटा उखान छ, घामको ताप र बाउको राप सहन सक्नुपर्छ भन्छन्, त्यो सँगसँगै गुरुको राप र बाउको राप भनेको एउटै हो। त्यसो भए तपाईँहरूले मैले कहिलेकाहीँ गाली गरेँ के गरेँ भनेदेखि माया गरेको भने त्यो चाणक्यले गरेको हो, गाली गरेको भने यादव उत्पत्तिले गरेको हो, गाली गरेको हो भनेदेखि त्यो तपाईँहरूकै लागि गरेको हो। यसमा मेरो व्यक्तिगत केहीसँग आग्रह पूर्वाग्रह केही पनि छैन, हामीलाई जति सक्दो धेरै पास भयो भनेदेखि हामीलाई धेरै खुसी हुन्छ। मैले अघिल्लो जे एउटा सशस्त्रको हामी सर हामी कुरा गर्छौँ, एउटा कविता कुमार भन्ने केटी नानी थिए, उसले हामीलाई ऊ प्रहरी जवानमा थियौँ तर उसले हामीलाई सशस्त्रको असहयको इन्सपेक्टरको सम्मको उसले त्यो युट्युबमा गुगलमा पढेर सोध्न आउँथ्यो। र हामीलाई कहिलेकाहीँ यस्तो पर्थ्यो कि हामी पनि कसै कतै किताब पढाउनु पर्ने हुन्थ्यो, कतै कतै सोध्नु पर्ने हुन्थ्यो, त्यो अवस्थाको हुन्थ्यो। र उसले लास्टमा हामीले त्यतिखेरै भन्थ्यो नानी पास हुन्छ 100% हुन्थ्यो, पास भयो। र ऊ पछि यसरी अघि सायद मेरो छोरी पनि त्यसरी ऊ त्यो सोफामा आएन, त्यसरी त्यो लाडे बढेर त्यसरी आएन कि म यसरी ऊ भएँ भनेर भने अब त्यहाँ सर्टिफिकेटहरू फोटोग्राफी गर्नुपर्छ कि 35-36 पनि थियो, मैले यहीँ आफै गर्ने म यहीँ गरिदिन्छु भने भनेपछि त्यसरी तपाईँहरू ऊ गर्नुभयो भनेदेखि निश्चय नै हामीले हुन्छ र हाम्रो त्यतिसम्मको स्नेह हुन्छ। र हामी जहिले पनि भन्छौँ तपाईँहरू जति गर्नुभयो त्यति यो चाणक्यलाई हुनुहुन्छ, त्यति हुन्छ बाउ आमाले त्यहाँबाट छोडिसकेपछि तपाईँहरूलाई पठाइसकेपछि दोस्रो चिन्ता हाम्रै गर्छौँ। हामीले फाइनेन्सियल हिसाबले पैसाको हिसाबले तपाईँहरूसँग केही शुल्कहरू उठाएकै हुन्छौँ, तर त्यो हामीले यो सस्टेन हुनको लागि हामीले निरन्तरता दिनको लागि पनि पर्छ। हामीले तपाईँलाई 5 टिचरहरू हायर गर्नुपर्ने हुन्छ, त्यसैले अब हाम्रो विषय तपाईँहरूलाई 2-3 महिना जहिले सक्नुहुन्न राति बिरात जुन सुले गर्दा पनि हामी कटिबद्ध छौँ, पढाउनलाई हामी केही पनि हुँदैन। अन्तको भन्दा हामी 10-20 क्लासहरू बढी पनि गरिराखेका छौँ, गर्छौँ पनि होइन, त्यसको लागि केही नगर्ने होला। हस्पिटलमा किडनीको उसलेमा उपचार पनि गराइरहनु भएको छ, यहाँ सक्नुहुन्छ गएर हस्पिटल बस्नुहुन्छ, अस्ति मैले 2 दिन आएन किन नआएको भनेर म अलिकति अलार्म लगाएँ, स्टुडेन्ट आएपछि अनि उसले होइन सजेसन भनेपछि मलाई पनि फिल भयो। मलाई त्यस्तो विषम परिस्थितिमा पनि मान्छे यहाँ गइराखेको छु, त्यस्ता विषम परिस्थितिहरू आउँछ,
आउँछ तर तपाईँहरूले त्यसलाई ट्याकल गरिदिनु होला किनभने तपाईँले आज छोडेको एउटा क्लासमा के थाहा भोलि त्यही 10 नम्बरको क्वेसन आइदिन सक्छ ए त्यसैभित्र 20 नम्बरको क्वेसन आइदिन सक्छ होइन तपाईँ 100 नम्बरको 80 नम्बरको उसमा 70 नम्बरको उसमा 85 नम्बरको उसमा 20 नम्बर गयो भने तपाईँ कम्प्युटेटर हिसाबले तपाईँ पछि चढिहाल्नु भयो त्यो भएपछि तपाईँले क्लासहरू नसक्नुलाई छोडिहाल्नु भन्ने साथीसँग गर्नुहोस् र मुख्य कुरो म तपाईँहरूलाई के अनुरोध गर्छु भने हामीलाई स्वर्गलाई नहिच्किएर दिनु होला म पनि यहाँ तपाईँहरूले क्लासमा सोद्धाखेरि कति उत्साहित भएर तपाईँहरूसँग देश विदेश कानुन जे जे आएका छन् सबै कुरोहरू मैले समाधान गरेर युएनका कुराहरूदेखि लिएर घरायसीतिरदेखि लिएर सबै सेयर गरिराखेको हुन्छु मलाई रमाइलो लाग्छ तर तपाईँलाई खासै खुस गरिदिनु भयो भनेदेखि अलिकति त्यो बादल लागिहाल्दो रहेछ क्या अनुहारमा त्यसरी बादल नलगाइदिनु होला अन्त पानी पर्नको लागि बादल लाग्नै पर्छ होइन बादल नलागिकन पानी पर्दैन पानी नपरिकन बिरुवा उब्जाउ हुँदैन होइन त्यति पनि आवश्यकै कुरा होला त्यसो हुँदा त्यो हिसाबले गर्नुहोस् धेरै राम्रो छ तपाईँहरूको पढाइ अब अरू विषयमा पनि तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ हामी कुरो गर्छौँ तपाईँहरूले लेख्नु भएको छ यति राम्रो लेख्नु भएको छ तपाईँहरूले कलमलाई अझै घोट्नुहोस् यसमा कलम घोट्ने बाहेक विकल्प केही पनि छैन तपाईँहरूसँग नोट छ केही नभए पनि कतिपय साथीहरूको इङ्ग्लिस मिडियममा हुनुहुन्छ उहाँहरूको नेपाली शैलीमा लेख्नु तपाईँहरूको त्यति बानी बसेको छैन तपाईँले केही नभए पनि अहिले हाम्रो एउटा पर्फेक्ट नोट तपाईँहरूको हातमा समाइसकेको छ त्यही नोटलाई तपाईँले 2-3 चोटि मात्रै सार दिनुभयो भनेदेखि पनि तपाईँ यति राम्रो भन्नुहुन्छ तपाईँहरूले अहिले जुन लेभलको लेख्ने शैली सुरु गरेको छ हामीले अघिल्लो लेभलमा असै अन्तिम क्लासमा पनि कतिपय स्टुडेन्टहरूले यति पनि नलेखेर ल्याएको छ भनेपछि तपाईँहरू कुन स्तरमा हुनुहुन्छ आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् हामी तपाईँहरू अगाडि हुनुहुन्छ भनेर तपाईँहरू अब मलाई दुई दिनमा सम्मान गर्नुभयो भनेर मैले भने होइन तपाईँहरूले गर्नुभएको कुराहरू मैले उ गरिदिएँ त्यसो गर्दा मैले प्रत्येकको तपाईँहरूको कैफियत लेखिदिएको छु नोट लेखिदिएको छु चिनो लगाइदिएको छु तपाईँहरूले बुझ्नुभयो भने त्यो मलाई आएर सोध्नु फेरि पनि मलाई आएर सर यहाँनिर यो के भयो भनेर भन्नुहोस् त्यसमा म अझ उत्साहित हुन्छु त्यही हिसाबले तपाईँहरूले गरिदिनु होला र मैले फेरि पनि भने अब यो गुरु पूर्णिमा यादवको त्यो कसैको होइन चाणक्यको हो चाणक्यलाई सार्थक बनाइदिनु होला तपाईँ सार्थक गर्नु तपाईँ सार्थक गर्नु चाणक्य सार्थक हुन्छ त्यति गर्ने म यहाँ यो ऋणप्रति फेरि अब यो ऋण कहिले चुक्नुहोस् तपाईँहरू पास हुँदा मेरो ऋण चुक्यो फेल हुनुभयो भनेदेखि मेरो ऋण चुक्दैन त्यसो भएकोले मेरो मलाई ऋणी बनाएर फेरि अर्को जुनीतिर मैले तपाईँहरूलाई खाता लाउने अवस्था नपरोस् एक जुनीमा तपाईँहरूको खाताको फिर्ता हुन पाओस् यति भन्दै म बिदा चाहन्छु हस् फेरि पनि धेरै धेरै